पक्षहरूले पार्टी खोल्नुपर्छ भन्ने उद्देश्यका साथ पूर्व नेताहरू लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा लगायत राजेश्वर देवकोटा लगायत सिनियर नेताहरू पार्टी खोल्ने उद्देश्यका साथ सायद पूर्वको तराईतिर कुनै जिल्लामा एउटा आमसभा कार्यक्रम राखेको थियो। त्यो तत्कालीन अवस्थामा महोत्तरीमा राखिएको थियो। तत्कालीन अवस्थामा यिनी पञ्चे मण्डले भनेर ठुलो भौतिक रूपमै आक्रमण गर्ने त्यति बेला चलन थियो। विशेष गरी काङ्ग्रेसहरू नै आक्रमण गर्थे तत्कालीन अवस्थामा। त्यो अवस्थामा कार्यक्रम गर्दा गर्दैको अवस्थामा ठुलो समूहले त्यो कार्यक्रममा आक्रमण गर्दाखेरि प्रकाश शाह जस्ता सिपाहीले ठुलो आँट र साहसका साथ त्यहाँ त्यो नेताहरूलाई बचाएको र उहाँ सिङ्गो त्यो लडाइँमा घुमिएको र उहाँले पनि पिटाइ खाएर आज पार्टी यहाँसम्म आएको इतिहास मैले सुनेको र अरूबाट सुनेको यो इतिहास हामीले सबैले सम्मान गर्नुपर्छ। त्यस कारण पनि म प्रकाश शाह मात्रै होइन, त्यो एउटा पार्टीको सिपाही पनि जसको लामो समयपछि उहाँले अघि पनि भनिसक्नुभयो काङ्ग्रेस एमालेमा प्रकाश शाह भनेपछि दाङको एक कुनै युगमा उहाँको नाम नसुनेको मान्छे कमै हुन्थ्यो। तर त्यस्तो व्यक्ति निरन्तर पार्टीमा लागिराख्नुभयो, तल्लो जिल्ला सदस्य जिल्ला कार्य समिति सदस्य भएर बस्दा बस्दा आज यो उमेरमा 60 वर्ष कति वर्षको हुनुभयो 60-65 वर्ष उमेरमा आएर केन्द्रीय सदस्य हुनुभएको छ। त्यसको लागि म उहाँलाई हृदयदेखि नै धेरै धेरै बधाई एवं आगामी कार्यकालको शुभकामना दिन चाहन्छु। र त्यसै गरी नगरका पार्टीका गतिविधिका विषयमा कुराहरू आइसके अब जिल्ला अधिवेशन केन्द्रीय अधिवेशन पनि तोकियो।